चाइनामा यस्तो शिवजीको बुद्धको यस्तो पार्वतीको फोटो भएको ट्रक भेटिन्छ। सबै नेपाली भाइहरू प्रशस्त यहाँ भेटिनु हुने, यहाँ सब नेपाली ग्रुपहरू बस्नु भएको छ। बागलुङ कालिका लेखेको ट्रक, यी सबै हाम्रो नेपालीका ट्रक रहेछ। बुद्धको छ धेरै, यी नेपाली टोपी लगाएको हाम्रा दाई भाइ पनि यही चाइनामा भेटिनु भएको छ। खासामा भेटियो, एसियन ओलम्पिक उनीहरूको भाषामा के अरे, जाङ्गु जाङ्गु 307 अरे नि एसियन ओलम्पिक नेपालमा भनेर लेखाएको छ त्यहाँ। हाम्रो बाबु र बाबु धेरैचोटि आएको ठाउँ होला यो पक्कै पनि। हरि पाण्डे भाइ, यहाँ हामी पनि घुम्यो, भाइलाई खुब सम्झ्याछौ। सामान सब लाने,